आजको क्लासमा हामीले चाहिँ बीबीएस थर्ड इयर बिजनेस लॉ को तेस्रो चैप्टर ऑफर एंड एक्सेप्टेंस प्रस्ताव र स्वीकृतिको बारेमा पढ्न गइरहेका छौं। कुनै पनि प्रकारको करार हुनको लागि दुई वा दुई भन्दा बढी पक्ष हुन जरुरी हुन्छ। दुई वा दुई भन्दा बढी व्यक्ति हुन के हुन्छ जरुरी हुन्छ। यसरी चाहिँ ती पक्षहरू बीच करार हुनुभन्दा पहिला के गरिन्छ अफर गरिन्छ। एक पक्षले अर्को पक्षलाई के गर्छ अफर गर्छ। मान लिनुस् ए र बी मा दुई जनामा करार हुँदैछ। एले भन्यो कि यदि तपाईले 2 साल लगातार मासँगबाट र मटेरियल किन्नुहुन्छ भने मैले सस्तो दरमा तपाईलाई फिक्स रेटमा मान लिनुस् 40 प्रति युनिटको दरले र मटेरियल दिइराखेको हुन्छु। यसरी यसले अफर गर्यो। यसरी बीले यदि त्यो अफर एक्सेप्ट गर्नु छ भने गरिहाल्छ, गर्न लायक छैन भने गर्दैन। यसरी एक पक्षले अफर गर्छ र अर्को पक्षले स्वीकार योग्य छ भने स्वीकार गर्छ र दुवै बीच करार हुन जान्छ। जब चाहिँ एक पक्षले राखेको प्रस्ताव अर्को पक्षले स्वीकार गरेमा तत्काल उनीहरू बीच सम्झौता भएको मानिन्छ र त्यस्तो सम्झौता कानुनद्वारा लागू हुन्छ भने त्यो वैध करारको रूपमा पक्षहरूलाई बाध्यकारी बनाइन्छ। अब चाहिँ हेर्नुहोस् द अफर प्रस्ताव भनेको के हो। यो मैले अघि नै बताइसकेको छु। मिनिङ अफ अफर कुनै पक्षले चाहिँ आफ्नो इच्छा प्रकट गर्दछ भने त्यसलाई अफर भनिन्छ। मानिलिनुस् काले खालाई भनिरहेको छ कि यदि तपाईले रु 50 लाखमा घर बेच्ने भएमा किनिदिन्छु भन्ने आफ्नो इच्छा प्रकट गर्यो, त्यो हो द अफर। अब चाहिँ हेर्नुहोस् आउँछ क्यारेक्टरिस्टिक्स अफ अफर प्रस्तावका विशेषताहरू। पहिलो नम्बर हो प्रस्ताव चाहिँ एक प्रकारको मनसाय हो र इच्छा हो। 2 नम्बरको विशेषता हो कुनै काम गर्ने वा नगर्ने भन्ने सम्बन्धमा राय सुझाव हो। 3 नम्बरमा आउँछ यो चाहिँ उल्लेखित सम्बन्धमा काम गर्ने कि नगर्ने भन्ने प्रस्तावित व्यक्तिको सहमति प्राप्त गर्ने इच्छाले बनाइन्छ। 4 नम्बरमा आउँछ यो चाहिँ लिखित पनि हुन्छ मौखिक पनि हुन्छ र कामको परिस्थिति अनुसार अफर हुने गर्दछ। 5 नम्बर हो यो चाहिँ जनरल सामान्य र जटिल पनि हुन सक्दछ। 6 नम्बर हो यो जब प्रस्तावितले स्वीकार गर्दछ तब चाहिँ प्रतिज्ञा हुने गर्दछ। 7 नम्बर हो यो प्रस्तावित व्यक्ति समक्ष सञ्चार कम्युनिकेसन भएको हुनु पर्दछ। अब चाहिँ हेर्नुहोस् रुल्स रिगार्डिङ अफर प्रस्ताव सम्बन्धी नियमहरू। सरकारद्वारा वैधानिकताद्वारा के नियम र कानुन रहेको छ जसको विरुद्ध जान पर्दैन र जसको विरुद्ध जानु हुँदैन। करार हुनको लागि कुनै प्रकारको अफर प्रकट गर्नको लागि यी रुलहरूको पालना गर्नुपर्दछ। जसमा पहिलो हो एन अफर मस्ट बी ऑन कैपेबल अफ क्रिएटिङ लिगल रिलेसन प्रस्ताव पक्षहरूका बीचमा कानुनी सम्बन्ध स्थापित गराउन सक्षम हुनुपर्दछ। अर्थात् यस्तो अफर हुनुपर्दछ जुन चाहिँ इलिगल नहोस् र कानुनको विरुद्ध नजाओस्, जसमा कुनै पनि पक्षलाई सङ्कट नहोस् र दुःख कष्ट नहोस्, कसैको मानहानि नहोस् र कानुन र सरकारसित सम्बन्ध बनाएर रहोस्। दोस्रो हो स्वीकृति साधारणतया प्रस्तावक समक्ष सञ्चार हुनुपर्दछ। अर्थात् जुन पक्षको अगाडि प्रस्ताव राखिएको छ त्यसको पनि सहमति हुनुपर्दछ। अर्को पोइन्ट हो प्रस्तावको लागि आमन्त्रण गर्नु प्रस्ताव होइन। यसको अर्थ हो प्रकट गरेको इच्छा, जुन इच्छा प्रकट गरिएको छ, जुन प्रस्ताव प्रकट गरिएको छ, सामुन्ने राखिएको छ, त्यो प्रस्ताव मानिँदैन। त्यसको प्रति एक्सन लिनुपर्छ कानुनी कारवाही अनुसार र लिगल प्रोसेस अनुसार। त्यसलाई मात्र प्रस्ताव मान्न सकिन्छ। 5 नम्बरको पोइन्ट हो वस्तुको न्यूनतम बिक्री मूल्य तोक्नु वा वस्तुको बारेमा सूचना दिनु प्रस्ताव होइन। अब यस्तो हुन्छ कुनै यस्तो डिल हुन्छ जुन व्यक्तिहरू बीच चाहिँ यस्तो प्रस्ताव हुन्छ जुन आफ्नो अनुसार न्यूनतम मूल्य तोकिन्छ र आफ्नो अनुसार डिल रहेको हुन्छ, तर त्यस्तो डिल पनि अस्वीकार्य हुन्छ किनभने त्यो भविष्यमा धेरै नै दुःखदायी हुन्छ। मार्केटमा चलिरहेको मूल्य अनुसार डिल हुने गर्दछ। अफर चाहिँ 2 किसिमले हुन सक्दछ। एउटा हुन सक्दछ साधारण र एउटा हुन सक्दछ विशिष्ट। विशिष्ट भनेको दुई पक्षहरू बीच या जुन पक्षहरू बीच प्रस्ताव भइरहेको छ उनीहरू बीच भएको लिगल प्रोसेसलाई मात्र मान्य गरिन्छ। तर यदि जनरल भनेको के हो, जनरल भनेको चाहिँ सर्वमान्य छ यो कुरा, यो पनि दाबी गर्न सक्दछ आफ्नो प्रस्तावमा। 7 नम्बरको पोइन्ट हो प्रत्येक प्रस्ताव सञ्चार हुनुपर्दछ। अर्थात् जुन पक्षमा प्रस्ताव भएको छ उनीहरूलाई पूर्ण जानकारी हुनुपर्दछ। एक जान्यो अर्को जानेन भने त्यस्तो प्रस्ताव मान्य हुँदैन। यस्तो हुनको लागि दुवै बीच कम्युनिकेसन सञ्चार भएको हुनुपर्दछ।
8 नंबरको पोइन्ट हो प्रस्तावको दायित्वलाई कम गर्ने घटाउने वा उन्मुक्ति दिने शर्त सहित प्रस्ताव राख्न सकिन्छ। प्रस्ताव यस्तो हुनुपर्दछ जसमा चाहिँ दायित्व कम होस् र सबैलाई बुझ्न सक्ने होस् र उसबाट कसरी निकाल्न सकिन्छ त्यसमा पनि शर्त उल्लेख हुनुपर्दछ। अफर पछि अब आउँछ एक्सेप्टान्स, स्वीकृति। स्वीकृतिको अर्थ हो जब पक्षहरू बीच अफर राख्ने गरिन्छ अर्थात् प्रस्ताव राख्ने गरिन्छ, त्यसपछि त्यो प्रस्तावमाथि यदि स्वीकृति मिलेन भने दुई पक्षहरू बीच सम्झौता हुन सक्दैन। यसरी चाहिँ अफर र एक्सेप्टान्स एकअर्कामा सम्मिलित कुराहरू हुन्। स्वीकृतिलाई कसरी परिभाषित गरिएको छ हेर्नुहोस्। भारतीय करार ऐन 1872 को दफा 2 खामा दिएको परिभाषा यस प्रकार छ, जसलाई प्रस्ताव गरिएको हो जब त्यो व्यक्तिले उक्त प्रस्तावमा सहमति जनाउँछ भने तब उक्त प्रस्ताव स्वीकार गरिएको मानिन्छ। प्रस्ताव जब स्वीकार्य हुन्छ तब यो प्रतिज्ञाबद्ध छ। अब नेपालमा देवानी संहिता 2074 को दफा 504 को उपदफा 3 को खण्ड 2 का अनुसार स्वीकृतिलाई यस प्रकार परिभाषित गरिएको छ। स्वीकृति भन्नाले प्रस्तावका कुराहरू प्रस्तावकले जुन अर्थमा लिएको छ सो कुरा सम्बन्धमा प्रस्तावित व्यक्तिले सोही अर्थमा दिएको सहमति बुझ्नु पर्दछ। अब चाहिँ आउँछ क्यारेक्टरिस्टिक्स अफ एक्सेप्टान्स, स्वीकृतिका विशेषताहरू। नम्बर 1 यो प्रस्तावका शर्तद्वारा बाधिनको लागि व्यक्त गरिएको मनसा वा इच्छा हो। नम्बर 2 यसले प्रस्तावित व्यक्तिको कुनै काम गर्ने वा नगर्ने सहमतिलाई जनाउँछ। नम्बर 3 यो करार गर्ने उद्देश्यका साथ व्यक्त गरिन्छ। नम्बर 4 यो व्यक्ति र परिलक्षित दुवै हुन सक्दछन्। नम्बर 5 यो अर्को पक्षसम्म सञ्चार भएको इच्छा हो। नम्बर 6 यो प्रस्तावित व्यक्तिले प्रस्ताव उपर दिएको सहमति हो। नम्बर 7 यो प्रस्तावकले उल्लेख बमोजिम वा निजको इच्छा बमोजिम दिएको हुन्छ। 8 यसले करारलाई पूर्णता दिन्छ। यो करारलाई पर्फेक्टली मान्दछ अर्थात् सम्पन्न भयो भन्ने कुरा मान्दछ। अब चाहिँ आउँछ अर्को टपिक्स रुल्स रिगार्डिङ एक्सेप्टान्स, स्वीकृति सम्बन्धी नियमहरू। हेर्नुहोस्, कानुनले हरेक पक्षमा चाहिँ प्रश्न खडा गर्दछ र कानुन बमोजिम कुनै पनि कार्य हुन सक्दैन। यसरी चाहिँ अफर पछि लास्ट स्टेज अन्तिम चरण चाहिँ एक्सेप्टान्स हो। यसरी चाहिँ कानुनले सोधे अनुसार एक्सेप्टान्स कहिले भयो, स्वीकृति कहिले भयो भन्ने कुराको पनि उल्लेख गर्नुपर्दछ। अब स्वीकृति चाहिँ कुन आधारले गर्न सकिन्छ त्यसको बारेमा बुझौँ। नम्बर 1 स्वीकृति पूर्ण तथा प्रस्ताव अनुरूप हुनुपर्दछ। जस्तो कि अफर गरिएको छ त्यही अनुरूप चाहिँ स्वीकृति पनि हुनुपर्दछ। हुबहु सेम टु सेम त्यस्तै हुनुपर्दछ। अफर दिएको पक्ष र एक्सेप्टर लिएको पक्षको टर्म र कन्डिसन चाहिँ सर्वमान्य र त्यस्तै सिमिलर हुनुपर्दछ। दुवैको प्रस्ताव मिल्नुपर्दछ र यस्तो टर्म र कन्डिसन चाहिँ भ्यालिड पेपरमा मात्र मान्य हुन्छ, कुनै सर्वमान्य र साधारण पेपरमा भ्यालिड मानिँदैन। नम्बर 2 स्वीकृति साधारणतया प्रस्तावक समक्ष सञ्चार हुनुपर्दछ। जसले अफर दिएको छ स्वीकृतिको लागि त्यो प्रेजेन्ट हुन जरुरी हुन्छ। त्यसको प्रेजेन्ट बिना चाहिँ स्वीकृति मान्य हुँदैन अर्थात् दुवै पक्षहरूलाई त्यहाँ हुनुपर्दछ र दुवै पक्षहरूलाई त्यसको बारेमा जानकारी हुनुपर्दछ। तेस्रो ल हो यो तोकिए बमोजिम वा प्राय चलनचल्तीमा रहेको माध्यमबाट वा उपयुक्त तरिकाबाट दिएको हुनुपर्दछ। नम्बर 4 प्रस्तावित व्यक्तिलाई प्रस्तावको जानकारी हुनुपर्दछ अर्थात् दुवै पक्षलाई त्यसको बारेमा के हुनुपर्छ जानकारी हुनुपर्दछ। अफर गर्ने व्यक्तिले यदि निश्चित टाइम तोकिएको छ एक्सेप्ट गर्ने भने सोही टाइममा चाहिँ एक्सेप्ट गर्नुपर्दछ। नम्बर 6 यो व्यक्त वा अव्यक्त दुवै हुन सक्दछ। अब हेर्नुहोस्, अफर चाहिँ एक्सेप्ट हुनको लागि लिखित, मौखिक र कुनै सिम्बल र एक्सप्रेसनद्वारा बताइएको हुनुपर्दछ। तर यदि यी सबै बाहेक काम गरिएको छ भने त्यसलाई अव्यक्त भनिन्छ, जसलाई व्यवहार अनुसार चाहिँ एक्सेप्ट गर्न सकिन्छ। नम्बर 7 नबोल्नु वा निष्क्रिय रहनुलाई स्वीकृति मान्न सक्दैन। आफ्नो पूर्ण इच्छा जागृत गर्नुपर्छ त्यसप्रति र पूर्ण सहमति हुनुपर्दछ। नबोल्नु र निष्क्रिय हुनु त्यसलाई सहमति एक्सेप्टान्स मान्न सक्दैन। नम्बर 8 प्रस्तावित व्यक्तिले मात्र प्रस्तावको स्वीकृति दिनुपर्दछ।
अब चाहिँ हेर्नुहोस् अर्को टपिक आउँछ कम्युनिकेसन अफ अफर एक्सेप्टेन्स एन्ड दियर रिभोकेसन। प्रस्ताव र स्वीकृतिको कम्युनिकेसन के हो र त्यसको खण्डन कसरी गर्न सकिन्छ त्यसको विषयमा अलिकति बुझौँ। नम्बर 1 मा के हुन्छ प्रस्ताव र स्वीकृतिको सञ्चार कम्युनिकेसन अफ अफर एन्ड एक्सेप्टेन्स। यो कुरा हामीलाई समझमा आउँछ कि दुवै पक्षहरू बीच चाहिँ पूर्णतया प्रस्ताव र स्वीकृतिको जानकारी हुनुपर्दछ, तब मात्र यो मान्य हुन सक्छ। अर्थात् दुवैको कम्युनिकेसनको माध्यमद्वारा दुवैलाई जानकारी हुनुपर्दछ। दोस्रो कुरा आउँछ स्वीकृति र सोको खण्डन तोकी माध्यमद्वारा गर्नुपर्दछ। अब हेर्नुहोस् कुनै प्रकारको स्वीकृति र अफरलाई त्यस्तै तोड्न सक्दैन, त्यसको पनि कानुन हुन्छ र कानुन बमोजिम मात्र त्यसलाई खण्डन गर्न सकिन्छ, तोड्न सकिन्छ। अब चाहिँ हेर्नुहोस् अर्को टपिक आउँछ टर्मिनेसन और ल्याप्स अफ अफर। प्रस्तावको समाप्ति वा रद्द वा खण्डन कुन कानुनद्वारा र कुन विधिद्वारा गर्न सकिन्छ त्यसको विषयमा यो टपिक रहेको छ। अब चाहिँ हेर्नुहोस् नम्बर 1 सूचना दिई प्रस्तावको खण्डन गरेमा बाई गिभिङ अ नोटिस दिएर मात्र खण्डन गर्न सक्छौँ, आफ्नो मनमानी खण्डन गर्न सकिँदैन। अब नोटिस पनि राम्रो र सही ढङ्गले लेखेर र त्यसमा पनि कानुनको नियम प्रयोग गरेर नोटिस दिएर तोड्न सकिन्छ। नम्बर 2 स्वीकृति दिने म्याद गुज्रेमा वा समाप्त भएमा। अब स्वीकृतिको पनि म्याद हुन्छ, त्यो समाप्त भएपछि स्वीकृति आफै नै खण्डन हुन्छ। नम्बर 3 प्रस्तावकको मृत्यु भएमा वा मानसिक सन्तुलन गुमिएमा पनि चाहिँ टर्म र कन्डिसन समाप्त हुन्छ। नम्बर 4 पहिलो थियो प्रस्तावकको, अब प्रस्ताविकको मृत्यु भएमा पनि र मानसिक सन्तुलन गुमिएमा पनि चाहिँ एक्सेप्टेन्स लस हुन्छ, खण्डन हुन्छ। नम्बर 5 प्रति प्रस्ताव गरेमा बाई मेकिङ काउन्टर अफर। एक पक्षले जुन अफर दिएको छ त्यसको विरुद्ध अर्को अफर दिएर र त्यसलाई मान्य हुँदैन भने त्यसमा पनि चाहिँ एक्सेप्टेन्स क्यान्सल हुन्छ, खण्डन हुन्छ। नम्बर 6 स्वीकृति दिने अगुवै केही पूर्व शर्त पालन गर्नुपर्नेमा केही शर्त रहेको छ मानिलिनुहोस् र त्यो पालन नभएमा नगरेमा चाहिँ स्वीकृति चाहिँ खण्डन हुन्छ। नम्बर 7 तोकिएको तरिका वा माध्यमद्वारा स्वीकृति प्रदान नगरिएमा जस्तो चाहिँ तोकिएको नियम छ त्यो नियम विरुद्ध रहेको छ यदि भने त्यसमा पनि स्वीकृति चाहिँ खण्डन हुने बाध्यता हुन्छ। लगभग च्याप्टर नम्बर 3 को सबै टपिक कभर भइसकेको छ। अर्को भिडियोमा च्याप्टर 4 के बारेमा डिस्कस गर्नेछौँ। आजको लागि लिन्छौँ बिदा, धन्यवाद। थ्याङ्क यू फर वाचिङ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिन्छ।